यदि तपाईं पनि युके आउन सोच्दै हुनुहुन्छ अथवा अलरेडी युके आइसक्नु भयो भनेदेखि चाहिँ आजको यो भिडियो तपाईँको लागि एकदमै हेल्पफुल हुनेवाला छ। भिडियो पुरा हेर्नु होला। आजको यो भिडियोमा चाहिँ म तपाईँलाई तपाईँले युके आइसकेपछि गर्नुपर्ने कामहरू इमिडिएट कामहरू चाहिँ के हुन् भनेर चाहिँ भन्नेछु। र यो चाहिँ पार्ट वान हो, यसको पार्ट टू पनि आउनेछ, पार्ट टू पनि चेक गर्न सक्नुहुनेछ। आउनुहोस् पार्ट वानको स्टार्ट गरौँ। युके आइसकेपछि तपाईँले गर्नुपर्ने सबैभन्दा पहिलो काम भनेको रजिस्टर इन द युनिभर्सिटी। अब तपाईँ हामी जस्ता मान्छेहरू युकेमा स्टडी भिजामा आइसकेपछि युनिभर्सिटीमा गएर चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। भिजा प्राप्त गरेर आइसकेपछि युनिभर्सिटीमा ल म आएँ अब मलाई यहाँ रजिस्टर गर भनेर तपाईँ युनिभर्सिटीमा पुग्नुपर्ने हुन्छ। तपाईँले कतिपय युनिभर्सिटीमा चाहिँ आफैले सेल्फ रजिस्टर पनि गर्न सक्नुहुन्छ भने कतिपय युनिभर्सिटीमा चाहिँ त्यहाँ भएका मान्छेहरूले तपाईँको रजिस्ट्रेसन चाहिँ त्यो युनिभर्सिटीमा गरिदिनेछन्। यो पछि तपाईँ युकेमा चाहिँ बस्नको लागि एउटा युनिभर्सिटीमा रजिस्टर भएको स्टुडेन्ट हुनुहुन्छ। त्यस कारणले युके आउने बित्तिकै आएकै दिन भोलिपल्ट अथवा पर्सिपल्ट जति सक्दो चाँडो चाहिँ युनिभर्सिटीमा गएर आफैलाई रजिस्टर गराउनु होला। त्यस्तै अर्को महत्त्वपूर्ण काम युके आएपछि गर्नै पर्ने भनेको कलेक्ट योर बिआरपी कार्ड। आउने बित्तिकै बिआरपी कलेक्ट गर्नु होला, किनकि तपाईँलाई यहाँ काम गर्नको लागि अथवा हरेक कामको लागि बिआरपी चाहिँ युकेको मस्ट नै हो। तपाईँले पोस्ट अफिसबाट कलेक्ट गर्न सक्नुहुन्छ अथवा आफ्नो युनिभर्सिटीमा गएर पनि कलेक्ट गर्न सक्नुहुन्छ। कसरी कलेक्ट गर्ने भनेर चुज गर्नुभएको छ त्यसमा डिपेन्ड गर्छ। त्यस कारणले बिआरपी चाहिँ जति सक्दो छिटो नै कलेक्ट गर्नु होला युके आइसकेपछि। त्यस्तै नम्बर 3 एप्लाई फर एनआई नम्बर। एनआई भनेको चाहिँ नेसनल इन्सुरेन्स हो। युकेमा तपाईँले लिगल्ली काम गर्नको लागि यु निड टु ह्याभ योर नेसनल इन्सुरेन्स नम्बर। यदि तपाईँसँग नेसनल इन्सुरेन्स नम्बर छैन भने तपाईँले युकेमा लिगल्ली काम गर्न सक्नुहुन्न। त्यस कारणले पार्ट टाइम काम गर्न अथवा फुल टाइम काम गर्न लिगल्ली काम गर्नको लागि तपाईँसँग एनआई नम्बर हुनै पर्छ। इन्टरनेटमा हेर्नुभयो भने पनि थुप्रै इन्फर्मेसन पाउनुहुन्छ एनआई नम्बर कसरी अप्लाई गर्ने, कसरी बनाउने भनेर। तपाईँले एनआई नम्बर अनलाइन पनि अप्लाई गर्न सक्नुहुनेछ अथवा फोन गरेर पनि अप्लाई गर्न सक्नुहुनेछ। त्यति गाह्रो काम छैन एनआई नम्बर अप्लाई गर्नको लागि। एनआई नम्बर कसरी अप्लाई गर्ने भनेर पनि म एउटा भिडियो बनाउने छु, त्यसको पनि भिडियो चेक गर्न सक्नुहुनेछ। जति सक्दो चाँडो युके आइसकेपछि एनआई नम्बरको लागि चाहिँ अप्लाई गरिहाल्नु होला र त्यसपछि मात्र तपाईँले काम गर्न पाउनुहुनेछ। र तपाईँले एनआई नम्बर अप्लाई गरिसकेपछि तपाईँको एनआई नम्बर नआउन्जेलसम्म पनि त्यहाँ एउटा रेफरेन्स नम्बर दिएको हुन्छ, त्यो रेफरेन्स नम्बर युज गरेर पनि काम गर्न तपाईँले सक्नुहुनेछ। त्यस्तै अर्को काम भनेको गेट अ सेयर कोड। अब यो सेयर कोड भनेको चाहिँ रिलेटिभली न्यू टर्म हो युकेमा आउने इमिग्रेन्टहरूको लागि। पहिला यस्तो हुँदैन थियो, अब रिसेन्टली यो बिआरपीलाई हटाउने भइसकेपछि चाहिँ एउटा सेयर कोडको सिस्टम ल्याएको छ युके बिआईले। सेयर कोड भनेको चाहिँ अब तपाईँको इमिग्रेसन स्टाटस प्रुभ गर्नको लागि पनि सेयर कोड हुन्छ। तपाईँले काम गर्नको लागि तपाईँ युकेमा काम गर्न एलिजिबल हुनुहुन्छ भनेर पनि तपाईँले आफ्नो सेयर कोड दिएर चाहिँ इम्प्लोयरलाई चाहिँ भन्न सक्नुहुनेछ कि आई हेभ द राइट टु वर्क इन द युके। सेयर कोड लिनको लागि चाहिँ तपाईँसँग तपाईँको बिआरपी नम्बर र आफ्नो डेट अफ बर्थ चाहिन्छ। अनलाइनमा गेट अ सेयर कोड भनेर तपाईँले हान्नुभयो भने government.ukको वेबसाइट आउँछ र त्यहाँ गएर चाहिँ तपाईँले आफ्नो इन्फर्मेसनहरू फिल गरिसकेपछि सेयर कोड प्राप्त गर्न सक्नुहुनेछ। त्यो सेयर कोड चाहिँ अघि मैले भनेअनुसार तपाईँले आफ्नो इम्प्लोयरलाई जब अप्लाई गर्नुहुन्छ उनीहरूले चाहिँ तपाईँसँग सेयर कोड माग्छन्, त्यो बेला चाहिँ दिन सक्नुहुनेछ। त्यसबाट प्रुभ हुन्छ कि मसँग चाहिँ लिगल्ली युकेमा काम गर्ने चाहिँ राइट छ भनेर। र आउने बित्तिकै चाहिँ यो सेयर कोड पनि अप्लाई गर्नु होला, तर यसको लागि तपाईँसँग बिआरपी चाहिँ हुनैपर्छ साथमा, किनकि बिआरपी नम्बर चाहिन्छ। त्यस्तै नम्बर 5 भनेको गेट अ सिम कार्ड। युकेमा प्रचलित सिम कार्ड भनेको चाहिँ एउटा 3 नेटवर्क छ, अर्को गिफ्ट क्याफ भन्ने छ, अर्को O2, भोडाफोन, ई लगायतका थुप्रै सिम कार्डहरू रहेका छन्। युकेमा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई अथवा स्टुडेन्टहरूलाई लक्षित गरेर धेरै सिमका अफरहरू पनि आइरहेका हुन्छन्। तपाईँले आउने बित्तिकै विभिन्न सिमका कम्पनीहरूमा कस्ता कस्ता अफर छन् भनेर चेक गर्न सक्नुहुनेछ। इन्टरनेटमा तपाईँले जति पनि इन्फर्मेसन भेट्न सक्नुहुनेछ, अब त्यो अनुसार आफूलाई सुइटेबल हुने सिम कार्ड चाहिँ कुन हुन्छ भनेर लिन सक्नुहुनेछ। फेरि युकेमा कस्तो छ भने तपाईँले यति मिनट बोले अनुसार युकेमा पैसा काट्ने हुँदैन, 5 मिनट बोल्दाखेरि यति रुपियाँ काट्ने भन्ने हुँदैन। युकेमा चाहिँ कल र एसएमएस चाहिँ प्रायः सबै सिमहरूमा अनलिमिटेड हुन्छ, तर तपाईँले आफ्नो सिमलाई चाहिँ हरेक महिना चाहिँ टपअप गराउनु पर्ने हुन्छ 10 पाउन्ड 15 पाउन्ड तिरेर। त्यो अनुसार अब तपाईँलाई डेटा कति चाहिन्छ त्यो सबै कुरालाई कन्सिडर गरेर चाहिँ आफ्नो सुइटेबल हुने सिम चाहिँ तपाईँले युकेमा आएर चाहिँ लिन सक्नुहुनेछ। यी थिए युके आउने बित्तिकै तपाईँले गर्नुपर्ने 5 कामहरू। अर्को नेक्स्ट 5 कामहरू चाहिँ मैले तपाईँलाई पार्ट टूमा बताउने छु, त्यस कारणले यो भिडियो हेरिसकेपछि पार्ट टू पनि हेर्नु होला। र भिडियो यति बेरसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। कुनै टपिकमा भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट लेख्न सक्नुहुनेछ। फेरि हाम्रो भेट हुनेछ नयाँ भिडियोमा। सी यू।